सौराहाको पब साइटको स्वरूप बाढीले एकाएक रूप बनाइदिएपछि रेस्टुरेन्ट व्यवसायीहरू चिन्तित छन्। बाढीका कारण रेस्टुरेन्टमा भएका कुनै पनि सामान निकाल्न नपाएकाले ठूलो क्षति भोग्नु परेको व्यवसायीको भनाइ छ। 10 बजेतिर 81 यस्तो रफ्तार बाढी आयो कि जसले त्यो कल्पनै गर्न नसक्ने, यहाँ भएको सामानहरू निकाल्ने मौका पनि कसैले पनि पाएनन्। तुरन्त 15 मिनटमा त डुबिहाल्यो यो। बाढीले पप साइटका रेस्टुरेन्ट मात्रै बगाएन, सडकमा ठुला ठुला खाडल बनाएर आवागमनमा समेत बाधा पुर्याएको छ। बाढीले बिगारेको स्वरूपलाई पहिलाको अवस्थामा ल्याउन धेरै समय लाग्ने व्यवसायी बताउँछन्। अहिले यो जुन जति पनि यो सौराहाको यो जुन पप साइट छ, एकदमै सुनामी भन्दा नि खतराको स्थिति चाहिँ भएको छ। तपाईँले देख्नु भएको छ, हेर्नुहोस्, कुनै पनि एउटा काठको टुक्रा पनि बाँकी छैन। तपाईँको होटल पनि त्यस्तै छ, तपाईँको 8 फिट 9 फिटसम्म पानी पसेर डामाडोल छ। तपाईँको माटो पुरैभित्र पसेर तपाईँको टेबल कुर्सी खाट केही पनि बाँकी छैन। बाढीले साना व्यवसायलाई समेत समस्यामा पारेको छ। किराना पसल, होटल लगायत अन्य व्यापार व्यवसाय गरेको ठाउँ समेत बगाएर लगेको छ। राप्ती नदीको ड्याम नजिकै घर भएका स्थानीयले घरको छतमाथि बसेर ज्यान जोगाए। धेरै नै ड्यामेज भएको छ। मलाई लाग्छ यसले अझै तपाईँको पहिला स्थितिमा आउनलाई 2-3 महिना अझै 5-6 महिनै लाग्छ होला। सबै त्यो फोहोर पन्छाउने, भाँडाकुँडा सरसफाइ, कपडा लत्ता गर्दा त 2-3 महिना भन्दा त रेडी हुँदैन होला। सानसानो डुब्नेहरू चाहिँ अलिअलि सरसफाइ त भइरहेको छ। सौराहामा 150 भन्दा बढी होटल तथा रिसोर्टहरू छन्। सौराहालाई पुरानै अवस्थामा ल्याउन स्थानीय व्यवसायी सक्रिय भएर जुटेका छन्। प्राकृतिक विपदका कारण कति क्षति भयो भन्ने एकिन तथ्याङ्क सङ्कलन गर्ने क्रम जारी रहेको क्षेत्रीय होटल सङ्घ नेपालले जनाएको छ। दर्शकहरू, चितवनको सौराहाको यो बाघमारा वाइल्डलाइफ रिसोर्ट एउटा नाम चलेको होटलको रूपमा परिचित छ। यो होटलमा पनि पानीको बहावले यो होटललाई पनि छोयो, हिलामे बनेर अस्त व्यस्त बनेको यो ठाउँलाई पहिलाकै जस्तै स्वरूप बनाउनका लागि यहाँका कर्मचारीहरू सक्रिय बनेर जुटिरहेका छन्।